तथ्य सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको शत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, जसरी आफ्नै शरीरको सुगन्ध खोजीमा कस्तुरी भौतारिन्छ, त्यसै गरी हामी पनि समृद्धिको आधारलाई कुल्चिएर समृद्धिकै खोजीमा छटपटाइरहेका छौँ। त्यसको एक उदाहरण हो मुलुक समृद्धिको आधारका रूपमा रहेको खनिज पदार्थ प्रतिको उपेक्षा। हाम्रो भूगोलभित्र यति महत्त्वपूर्ण र शक्तिशाली खनिज पदार्थ छन् कि त्यसको अन्वेषण र प्रशोधन गरी वस्तु उत्पादन गरेर निर्यात गर्ने हो भने समृद्धि सपना पुरा हुन धेरै समय लाग्ने छैन। तर हाम्रो सरकार र राजनीतिक तथा प्रशासनिक नेतृत्व समृद्धिको चर्को भाषण मात्रै गर्छ, समृद्धिको आधारतर्फ यथोचित ध्यान दिँदैन। दैनिक उपभोग्य सामग्रीदेखि शोकका हर साधनको निर्माण खनिज पदार्थबाटै हुन्छ र त्यो हाम्रै माटोमा छ भन्ने सत्य उजागर गरिरहनुपर्ने विषय पनि होइन। तर हामी आफ्ना स्रोत साधनको समुचित प्रयोगभन्दा आयातमै रमाइरहेका छौँ। मुलुक समृद्धिको आधारका रूपमा रहेको खनिज पदार्थ, त्यसको उत्खनन, सम्भाव्यताका लागि भएका प्रयास र सम्पूर्ण सम्भावनाको खोजीमा केन्द्रित रहनेछ पावर न्यूजका अबका केही श्रृङ्खला। तपाईँ हामीले दैनिक उपभोग गरिरहेका हरेक सामग्रीको उत्पादन कसरी हुन्छ होला, अर्थात् त्यसको कच्चा पदार्थ चाहिँ के होला, यो स्वाभाविक जिज्ञासा हो। बस्नका लागि घर बनाउने सामग्री होस् या लगाउने कपडा वा विभिन्न शौखिन सौन्दर्य सामग्री नै किन नहोस्, ती सबै सामग्री उत्पादनका लागि आवश्यक कच्चा पदार्थ भनेको खनिज नै हो। अर्थात् खनिज पदार्थहरूको सम्मिश्रणबाट नै हरेक दैनिक उपभोग्य सामग्रीको निर्माण भएको हुन्छ। के हो खनिज पदार्थ? खनिज एक रासायनिक पदार्थ तथा भौतिक पदार्थ हो जुन पृथ्वीको सतह वा भूगर्भभित्र पाइन्छ, जसको प्रशोधन र सम्मिश्रणबाट विभिन्न मानवीय आवश्यकताका भौतिक वस्तुहरू निर्माण गरिन्छ। खनिजहरू खानीबाट उत्खनन गरिन्छ, त्यसको प्रशोधनपछि दैनिक उपभोग्य सामग्रीको निर्माण हुन्छ। के हो खानी? कुनै पनि खनिज पदार्थ रहेको जमिन मुनिको भूभाग नै खानी हो। खानीले खनिज पदार्थको भण्डारण गरिराखेको हुन्छ। विज्ञहरूद्वारा विभिन्न अध्ययन तथा अन्वेषणबाट खानी पत्ता लगाइन्छ। नेपालमा खानी तथा खनिज पदार्थहरूको विकासको निमित्त खानी तथा खनिज पदार्थ ऐन 2042 र नियमावली 2056 लाई समयानुकूल परिवर्तन गरी नियमावलीलाई समयानुकूल परिवर्तन गरी हामीले चाहिँ नेपालमा खनिज तथा खनिज पदार्थको विकास गरेका छौँ, विकास गर्ने कार्यक्रम गरेका छौँ। र यसमा खनिजलाई चाहिँ तिनीहरूको चाहिँ प्रकृतिको आधारमा, तिनीहरूको चाहिँ उसको मजौला ठुला साइजको आधारमा, गुणको आधारमा र चाहिँ बहुमूल्य महत्त्वको आधारमा यसरी खनिजहरूको वर्गीकरण गरिएको छ। बालुवा खानी, फलाम खानी, चुनढुङ्गा लगायत केही खानीहरूको चर्चा बढी हुने गरेको छ। तर नेपालमा ससानादेखि बहुमूल्य खनिज पदार्थका खानीहरू रहेको तथ्याङ्क छ। कतिपय खानीबाट खनिज पदार्थको उत्खनन भइरहेको छ भने कति अन्वेषणको क्रममा छन्। मुलुकको आर्थिक विकास र समृद्धिको लागि नेपालका खानीहरू सारथी बन्ने निश्चित छ। त्यसको अन्वेषण, उत्खनन, प्रशोधन, उत्पादन र निर्यातको उपयुक्त वातावरण निर्माण हुने हो भने नेपालीको समृद्धि सपना पूरा हुन धेरै समय कुर्नु पर्दैन। नेपालका मुख्य 5 खनिज पदार्थ। 1. चुनढुङ्गा। नेपालमा सबैभन्दा बढी उत्खनन हुने खनिज पदार्थमा चुनढुङ्गा पर्दछ। नेपालको महाभारत पर्वत क्षेत्रमा धेरै चुनढुङ्गा खानी रहेका छन्। विशेष गरी पाल्पा, दाङ, चोभार, धनकुटा, मकवानपुर, उदयपुर, मोरङ, धादिङ, चितवन, तनहुँ, अर्घाखाँचीमा चुनढुङ्गा खानीहरू सञ्चालनमा छन्। खानी तथा भूगर्भ विभागले हाल 49 खानीलाई उत्खननका लागि अनुमति प्रदान गरेको छ। नेपालमा मुख्यतया खनिज भनेको हेर्नुहोस् लाइमस्टोन हो, चुनढुङ्गा हो। किन भन्दा हाम्रो चाहिँ नि हिमालय रेन्ज, महाभारत रेन्ज जहाँ प्रशस्त मात्रामा अहिले हामीले एक्सप्लोर गरेको महाभारत रेन्ज हो, त्यसमा प्रशस्त मात्रामा चुनढुङ्गा पाइन्छ। र बाटोको हिसाबले, एसेसिबिलिटीको हिसाबले पनि त्यो बढी एसेसिबल छ। त्यस कारणले हाम्रो
मुख्यतया हाम्रो चाहिँ नि खानी कार्य भएको चाहिँ लाइमस्टोनमा हो, त्यसपछि अलिअलि चाहिँ प्रेसियस सेमी प्रेसियस स्टोनहरूमा पनि भएको छ, यो मुख्यतया लाइमस्टोनमा बढी भएको छ। दुई, टाल्क अर्थात् खरी ढुङ्गा। म्याग्नेसियम भएको एक किसिमको माटो जस्तो खनिज हो टाल्क। चलन चल्तीमा यसलाई खरी ढुङ्गा भनिन्छ। यो खनिज नेपालमा दोलखा, म्याग्दी, तनहु, उदयपुर, सुदूरपश्चिमका बैतडी, दार्चुला लगायत अन्य जिल्लामा प्रशस्त मात्रामा पाइन्छ। खानी तथा भूगर्भ विभागले हाल टाल्कका 14 खानीलाई उत्खननका लागि अनुमति दिएको छ। पेपर, प्लास्टिक, पेन्ट तथा कोटिङ्स, रबर, खाद्य, विद्युतीय केबुल, फार्मास्युटिकल, कस्मेटिक, सेरामिक आदि उद्योगमा यसको प्रयोग प्रशस्तै हुन्छ। अहिले हाम्रो देशमा चाहिँ टालको खानी छ, खरी ढुङ्गा। खरी ढुङ्गा भनेको हाम्रो कस्मेटिक्स, टुथ पाउडर, साबुन, है, अब छाला धुनीमा, कब के अरे पेपर इन्डस्ट्रीमा काम लाग्छ है। अब यो हाम्रो लगभग 17-18 खानीहरू छन् यस्ता जुन अहिले उत्पादनमा भइरहेछन्। तिन, फलाम। पृथ्वीमा सहजै पाइने एक रासायनिक धातु हो फलाम। नेपालमा धेरै स्थानमा फलाम खानीहरू भेटिएका छन्। फुलचोकी, लब्धी खोला, फर्पिङ, कुले खाने, भैँसे र ठोसे फलाम खानीको नामले प्रख्यात छ। त्यस्तै नवलपरासी र बैतडीमा पनि फलाम खानी फेला परेका छन्। सरकारले फलामका लागि 2 खानीलाई उत्खननको अनुमति दिएको छ। नवलपरासीको धौवादीमा अहिलेसम्मकै ठुलो फलाम भण्डार भएको पत्ता लागेको खानी तथा भूगर्भ विभागले जनाएको छ। र भर्खरै हामीले चाहिँ अब एउटा नवलप्रासीको धवाडी भन्ने ठाउँमा र राम्रो फलामको डिपोजिट फेला पारेर त्यसको ड्रिलिङ कार्य पनि गरिसकेका छौँ। अब त्यसको इभोल्युसन प्रोसेस, फिजिबिलिटी गर्ने, कति त्यसको त्यसले हामीलाई चाहिँ कस्तो प्रकारको आयर अनि स्टिल दिनसक्छ है, त्यो त्यसको परीक्षणको लागि हामीले चाइना पठाइरहेछौँ। चार, म्याग्नेसाइट। जमिनभित्र पाइने एक प्रकारको खनिज पदार्थ म्याग्नेसाइट हो। यस्तो उद्योग नेपालमा हालसम्म एउटा मात्र रहेको छ। म्याग्नेसाइट प्रशोधन गरेर डिबिएम, क्याल्साइन र खरी पाउडर उत्पादन गर्न सकिन्छ। डिबिएम प्लान्टबाट उत्पादित बिक्रेट ठुला ठुला फलाम स्टिल र सिमेन्ट उद्योगहरूमा कच्चा पदार्थ पगाल्नका लागि प्रयोग गरिन्छ भने खरी पाउडरबाट मञ्जन, साबुन, क्रिम, सेरोमिक पाउडर, चक, नङ पोलिस, कागज, भाँडाकुँडा, मसी लगायत सामग्री उत्पादन गरिन्छ। हाल सिन्धुपाल्चोकमा मात्रै म्याग्नेसाइटको खानी रहेको छ। नेपालमा म्याग्नेसाइटको एसियामै सबैभन्दा ठुलो भण्डारण रहेको खानी तथा भूगर्भ विभागले जनाएको छ। त नेपालमा चाहिँ म्याग्नेसाइटको कुरा गर्नुहुन्छ भने त एकदम अब एसियाको लार्जेस्ट डिपोजिट र एकदम राम्रो म्याग्नेसाइट छ, तर त्यसलाई हामीले अलि अझै म्यानेज गर्न पाइरहेछौँ। त्यसलाई हामीले उत्खननको लागि त लाइसेन्स दिइसकेका छौँ। त्यस्तै हामीलाई लिड एन्ड जिङ्कको खानीहरू छन् होइन, मेटलमा, र आइरनहरूका खानीहरू छन्। पाँच, कोइला। विश्वमा प्रयोग गरिने ऊर्जाको 35-40% भाग कोइलाले ओगटेको छ। एक ठोस कार्बनिक पदार्थको रूपमा रहेको कोइलालाई प्रमुख इन्धनको रूपमा प्रयोग गर्ने गरिन्छ। कोइलाबाट अन्य ऊर्जाशील पदार्थहरू पनि उत्पादन गर्न प्रयोग गरिन्छ। नेपालमा कोइला खानीको सम्भावना प्रचुर रहेको अध्ययनहरूले देखाएका छन्। त्यसमध्ये केही उत्खनन हुने गरेको छ। कोइला खानी दाङ, रोल्पा, थाकखोला, चतरा, सल्यान, मकवानपुर, चितवन लगायतका जिल्लामा रहेको छ। नेपालमा अहिले 14 कोइला खानीलाई खानी तथा भूगर्भ विभागले उत्खननको अनुमति दिएको छ। हाम्रो मेनली कोइला खानीहरू छन् होइन, तर कोइला खानी हामीले एकदम त्यति एकदम भेरी पकेट डिपोजिटहरू भएकोले त्यति राम्रो उत्पादन चाहिँ हुँदैन। विश्व इतिहासलाई हेर्ने हो भने ती देशले छिट्टै समृद्धि हासिल गरेका छन् जसले आफ्नै मुलुकमा भएको खनिज पदार्थ खोजी गरी प्रशोधनसँगै सामग्री उत्पादन गरेर अरू देशमा निर्यात गरेका छन्। आत्मनिर्भर अर्थतन्त्रका लागि स्वदेशभित्र भएका खनिज पदार्थ महत्त्वपूर्ण साधन हुन्। तर विडम्बना, हामी त पानीभित्र पनि पानीको तिर्खामा छटपटाइरहेका छौँ। थप प्रसङ्गसहित आउनेछौँ। दर्शकहरू, तपाईँ पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समृद्धि आधारको खोजी गरिरहेका छौँ, अर्थात् हामी मुलुक समृद्धिको जगका रूपमा रहेको खानी तथा खनिज पदार्थको अवस्था, समस्या, सम्भावना र चुनौतीबारे
श्रृङ्खलाबद्ध चर्चा गर्ने प्रयासमा छौँ। तथ्याङ्क अनुसार हामी खनिज पदार्थमा यति धेरै समृद्ध छौँ कि त्यसको थोरै प्रतिशत मात्रै सदुपयोग गर्न सकियो भने पनि आयात मुख्य अर्थतन्त्र निर्यात मुख्य हुने निश्चित छ। हाम्रो माटोभित्र महत्त्वपूर्ण र बहुमूल्य खनिज पदार्थ थुप्रै छ। अब खास खास खनिज पदार्थ कहाँ कहाँ छ त्यसको तथ्यगत चर्चा गरौँ। पछिल्लो आर्थिक वर्ष 2074-75 अन्वेषण र अध्ययन भई सञ्चालन भएका र हुने क्रममा रहेका खानीहरूको तथ्याङ्क। प्रदेश नम्बर 1 उदयपुर, चुनढुङ्गा, रातो माटो, ग्रेनाइट, अब्रक, शङ्खुवासभा, क्वार्ज, अक्वामारिन, टुर्मालिन, धनकुटा, चुनढुङ्गा, डोलोमाइट, ताप्लेजुङ, अक्वामारिन, क्वार्ज, टुर्मालिन, सोलुखुम्बु, अक्वामारिन, खरी ढुङ्गा, तामा, इलाम, चुनढुङ्गा, पोलिमेटल, भोजपुर, चुनढुङ्गा, क्याल्साइट, खोटाङ, चुनढुङ्गा। प्रदेश नम्बर 2 प्रदेश नम्बर 2 हालसम्म कुनै पनि खानीबारे अन्वेषण तथा अध्ययन भएको छैन। पछिल्लो आर्थिक वर्षमा खानीबारे अध्ययन र अन्वेषण हुने क्रममा रहेको खानी तथा भूगर्भ विभागले जनाएको छ। प्रदेश नम्बर 3 धादिङ, सुन, चुनढुङ्गा, डोलोमाइट, क्वार्जाइट, सिसा, जिङ्क, क्याल्साइट, ललितपुर, चुनढुङ्गा, चितवन, चुनढुङ्गा, डोलोमाइट, मकवानपुर, चुनढुङ्गा, मार्बल, क्वार्जाइट, क्याल्साइट, ग्रेनाइट, काभ्रे पलाञ्चोक, चुनढुङ्गा, क्वार्जाइट, स्ल्याब स्टोन, सिन्धुली, चुनढुङ्गा, नुवाकोट, चुनढुङ्गा, सिन्धुपाल्चोक, क्वार्जाइट, खरीढुङ्गा, दोलखा, खरीढुङ्गा, म्याग्नेसाइट, रामेछाप, फलाम। प्रदेश नम्बर 4 तनहुँ, चुनढुङ्गा, खरीढुङ्गा, तामा, डोलोमाइट, फलाम, गोर्खा, चुनढुङ्गा, रातो माटो, क्वार्जाइट, बागलुङ, पत्थर, फलाम, म्याग्दी, खरीढुङ्गा, क्वार्ज, पर्वत, क्वार्जाइट, फेल्ड स्पार, नवलपरासी, फलाम, स्याङ्जा, चुनढुङ्गा, क्वार्जाइट, मनाङ, टुर्मालिन, लमजुङ, क्वार्जाइट। प्रदेश नम्बर 5 दाङ, कोइला, चुनढुङ्गा, सुन, डोलोमाइट, सिसा, रातो माटो, पाल्पा, कोइला, चुनढुङ्गा, डोलोमाइट, फलाम, क्वार्जाइट, प्युठान, चुनढुङ्गा, रोल्पा, चुनढुङ्गा, सुन, पोलिमेटल, अर्घाखाँची, चुनढुङ्गा, बाँके, सिलिका स्यान्ड। प्रदेश नम्बर 6 सल्यान, चुनढुङ्गा, क्याल्साइट, जाजरकोट, काइनाइट, टुर्मालिन, सुन, फलाम, कालीकोट, काइनाइट, हुम्ला, क्वार्ज, रुकुम, तामा, दैलेख, काइनाइट। प्रदेश नम्बर 7 अछाम, काइनाइट, दार्चुला, सिसा, खरीढुङ्गा, क्वार्ज, बझाङ, क्वार्ज, डोलोमाइट, खरीढुङ्गा, बैतडी, चुनढुङ्गा, फलाम, खरीढुङ्गा, डोटी, चुनढुङ्गा, खरीढुङ्गा, कैलाली, चुनढुङ्गा, डडेलधुरा, तामा। नभएको होइन, भएका स्रोत साधनको सदुपयोग गर्न नसकेर हामी गरिब भएका हौँ। त्यही कारण हाम्रो समृद्धि सपना टाढिएको हो। एक त स्रोत साधन अभावले पनि खानीको अध्ययन, अनुसन्धान र उत्खनन अवरुद्ध झैँ छ। अर्को जसले सम्भाव्यता अध्ययन र उत्खननको इजाजत लिएका छन् ती पनि ओगट्ने मात्रै प्रवृत्तिमा छन्। र तेस्रो आफ्नै मात्र बलबुताले सम्भाव्यता अध्ययन, उत्खनन र प्रयोग सम्भव नरहेका कारण विदेशी लगानीको जरुरत छ। तर इच्छुक विदेशी कम्पनी पनि लगानी मैत्री वातावरण नभएको भन्दै नेपाल भित्रन तयार देखिँदैनन्। त्यसैले समृद्धिका ठुला ठुला भाषणबाजी गर्ने सरकार र राजनीतिक नेतृत्वले
विद्यमान यी समस्यामा ध्यान दिन आवश्यक छ। हाम्रै भूगोलभित्र रहेका स्रोत साधनको खोजीसँगै सदुपयोग गर्न नीति निर्माता तहलाई झकझक्याउने प्रयास हो पावर न्यूजको यो श्रृङ्खला। संयोग यो कार्यक्रम तयार पारिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले गरिब देशबाट धनी देश, पछौटे देशबाट सम्पन्न देश, बेरोजगारको देशबाट रोजगारको देश, समृद्धिका लागि हाम्रो दिशा यही हो। हामीसँग स्रोत साधनको कमी छैन, हामी ती स्रोत साधनलाई समुचित प्रयोग गर्ने स्थायी नीति बनाएर अघि बढिरहेका छौँ। निश्चित समयपछि यसको प्रतिफल प्राप्त हुन्छ भन्दै ट्विट गरेका छन्। आशा गरौँ प्रधानमन्त्रीको दृष्टि यतातर्फ पनि पर्ने नै छ। हवस् त, आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।